हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्कार गुड मर्निङ शुभ प्रभात कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ म नवराज पाण्डे आज पनि अझ आज शुक्रबारको दिन यो बिहानीलाई थप सकारात्मक प्रेरित बनाउनका लागि विभिन्न सामग्रीहरू लिएर हाम्रो दैनिक जनजीवन र जनसरोकारको विषय पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ आउनु सुरु गरौँ सुरुवातमा केही राम्रा तस्विरहरू प्राप्त गरिसकेका छौँ माई मर्निङ सेगमेन्टमा केही सुन्दर आकर्षक तस्विर देखाएर सुरुवात गरौँ कार्यक्रम गुड मर्निङ नेपाल सुरुवातमा सुरेन्द्र श्रेष्ठजीले हामीलाई एउटा सुन्दर तस्विर पठाउनु भएको छ नेपालको एउटा खालको स्वरूप पनि हो पहाड ती हरियाली ती छाँगा झरना तराई सबै हाम्रो हिमाल यो खालको अनुपम संयोग छ उहाँले सभाबाट यो तस्बिर पठाउनु भएको छ सभा चैनपुर बजारको तस्बिर हो भनेर उहाँले लेख्नु भएको छ यस्तै फरक फरक खालका स्वरूपहरू फरक खा खालका यस्ता प्राकृतिक क्षेत्रहरू देख्दाखेरि हामीलाई एउटा आकर्षक आनन्दित पनि बनाउने गर्छ यस्तै अर्को तस्बिर चाहिँ आज अलिकति वातावरणको विषयमा कुराकानी गर्ने भएको हुनाले पनि हामीले अलि यस्तै वातावरण केन्द्रित तस्विरहरू लिएका छौँ अर्को हामीलाई एलपी पाण्डे अर्जुनजीले पठाउनु भएको छ उहाँले यो एउटा खोलाको र त्यस त्यसलाई व्यवस्थित बनाइएको एउटा सुन्दर तस्विर छ सम्भवत यो नेपाल बाहिरको तस्विर जस्तो देखिन्छ उहाँले लेख्नु भएको छ काठमाडौँको खोला नाला यस्तो भएको हेर्ने रहर छ भनेर लेख्नु भएको छ हाम्रा विभिन्न अहिले विभिन्न परियोजनाहरू त छन् बागमती सभ्यताको कुरा बागमती सुधारको कुरा विभिन्न अरू ताल तलिया नदी संरक्षणको कुरा तर यसरी नै संरक्षण पनि आकर्षक पनि हरियाली पनि र स्वच्छ सफातिर हाम्रो ध्यान गइदिए पक्कै राम्रो हुने थियो र अर्को हाम्रो आन्तरिक विषय छ कान्तिपुर टेलिभिजन जस जसरी हामी यो कुराकानी गरिरहेका छौँ कान्तिपुर मिडिया ग्रुपको अर्को एउटा नयाँ टेलिभिजन आजबाट सुरुवात हुँदैछ आज बेलुका पाँच पचपन्न बजेबाट कान्तिपुर टेलिभिजन नेटवर्कको कान्तिपुर सिनेप्लेक्स भन्ने नयाँ टेलिभिजन आज साँझबाट शुभारम्भ हुँदैछ हाम्रो एउटा खालको नयाँ परिवारको सदस्य थपिएको छ यस हिसाबले पनि यो सामग्री पनि आज हामीले माई मर्निङ सेगमेन्टमै राख्यौँ अब लागौँ आजको मूल विषयतर्फ मूल विषयतर्फ प्रवेश गर्नु अघि तपाईँहरूबाट हामीले यस्तै निरन्तर राम र रा सुन्दर आकर्षक तस्विरहरू अपेक्षा गरिरहेका हुन्छौँ यसका लागि हाम्रो विभिन्न माध्यमहरू छ फेसबुकमा गएर केटिभी डट जिएमएन गएर खोज्नुभयो भने कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म भेट्नुहुन्छ त्यहाँ गएर हामीलाई यस्तै तस्विर पठाइदिनुहोस् र हाम्रो ट्विटरमा पनि एट अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर पनि तपाईँहरूले हामीलाई तस्विरहरू पठाउन सक्नुहुन्छ तपाईँहरू तस्विर पठाउनुहोस् हामी त्यसलाई कार्यक्रममा प्रसारण गर्छौँ देशभरिका हाम्रा सम्पूर्ण दर्शकहरूलाई देखाउँछ पनि अब मूल विषय आज अलिकति वातावरणको सुरुवातमा मैले केही सुन्दर तस्विरहरू पनि राखेँ आज पछिल्लो समय नेपालको वातावरण वायु प्रदूषणको मुद्दा राष्ट्रिय मुद्दा बनेको छ हुन त्यो अन्तर्राष्ट्रिय मुद्दाको रूपमा पनि यसलाई स्थापित गरिएको छ यस सन्दर्भमा आज कुराकानी गर्नको लागि पूर्व वातावरण मन्त्री गणेश शाह हाम्रो स्टुडियोमा हुनुहुन्छ गणेश यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अलिकति हरियाली देख्दा अलिकति वातावरण अलिक अनुकूलित जस्तो लाग्यो अहिले यो हरियाली देख्दाखेरि के हुन्छ भने हाम्रो बाल्यकालको सम्झना आउँछ हामी कहिलेकाहीँ यस्तो अलिकता बाल्यकालभन्दा पनि अलि एजेड भए पनि तपाईँहरूले भ्याउनु भएन त्यो टुडी खेलमा पनि कहिले काहीँ यस्तो mm. अलि राम्रो सिजन भयो भने चोरमा यसो पल्टिने यसो लडीबुडी खेल्ने बाल्यकालको त कुरी छोड्दियो दौड्नेहरू हुन्थ्यो अहिले दुर्भाग्यवश धेरै हाम्रो सहरहरूमा त्यस्तो खुला ठाउँ पनि पाउँदैन हरियोको त कोी छोडिदिनु छ कि त्यस्तो सुविधा हाम्रो पुस्तासम्म संरक्षणै भएन रहँदै रहेन दुर्भाग्य भन्नुपर्छ यसले अब आज चाहिँ अलिकति हुन त अलिकति केही दिन अगाडिको प्रसङ्गबाटै सुरुवात गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीले सबै दलका नेताहरूलाई राष्ट्रपति कार्यालयमा बोलाउनु भयो एक हिसाबले सर्वदलीय बैठक बैठक तर राष्ट्रपतिले त्यहाँ एउटा उहाँको चासो चाहिँ यो वातावरण प्रदूषण कुरा प्राकृतिक वातावरण हुन तपाईँ आफै राजनीतिक प्राणी हो <laughs> राजनीतिक वातावरण भन्दा आज अलिकति प्राकृतिक वातावरणको कुराकानी गर्ने प्रयत्नमा mm -hmm. छु म कस्तो लाग्छ पछिल्लो यो काठमाडौँ उपत्यकामा आज बसिरहेका छौँ यसको वातावरण प्रदूषणको यो पल्युसनको यहाँ धुवा धुलो यो खालको अवस्था देख्दा अझ तपाईँ त पूर्व वातावरण मन्त्री पनि हुनुभएको कस्तो लाग्छ सुधार गर्न सकिएन होइन होइन मलाई चाहिँ के हो <laughs> <उड़ा भासन> <laughs> <लगे laughs> भन भने अब धेरै यसको बारेमा भन्नुहुन्छ चिन्तित पनि छु प्रयास पनि गरिरहेको छु आफ्नो तर्फबाट एक्लै भए पनि कहिले काहीँ हुन्छ नि लगै रह मुन्ना भाइ मेरो एउटा भाषण छ कि लगैलो मुन्ना भाइवाला र अहिले खास गरेर यो वातावरण जुन भन्नुभयो नि राष्ट्रपतिज्यूले जुन उठाउनु भयो त्यो चाहिँ एउटा मननीय विषय हो कि कमसे राष्ट्र प्रमुखले सबै पार्टीका भनौँ शीर्ष नेताहरूको अगाडि राजनीतिको सँगसँगै वातावरण पनि एउटा मुद्दा छ है मैले भर्खर तपाईँसँग बस्दाखेरि नेपालमा अब अहिले नेपाल चाहिँ यो पार्टीको सँगसँगै अब नेपालमा ग्रिन मुभमेन्ट कुन रूपमा जाने यो हरियोको कुरो त गर्नुभयो जस्तै युरोपमा जब प्रदूषणको मात्रा धेरै बढ्यो त युरोपमा ग्रिन पार्टिजहरू खोल्यो तपाईँ हामीलाई थाहा छ त्यसैले अब नेपालमा बिस्तारै ग्रिन मुभमेन्ट भन्नुहोस् अब त्यसलाई तपाईँले वातावरण मुभमेन्ट भन्नुहोस् जे जै भनौँ जस्तै भारतवर्षमा कुनै बेला चिपको आन्दोलन थियो रुखको गहिले गङ्गा बचाउको आयो अब हामी कहाँ पनि नआएको होइन हामी कहाँ पनि बागमतीको हेर्नु त्यत्रो हामी सफाइमा गऱ्यौँ अहिले फेवा तालको चाहिँ अहिले भनौँ सँगै सफाइ भइरहेको छ तर दुर्भाग्य के छ भने खास गरेर काठमाडौँ नेपालको भने दुई तिनवटा चिज मैले के भन्न चाहन्छु पहिलो काठमाडौँ मुलुकको राजधानी तपाईँले यहाँ यो यो सहर अहिले विश्वमा चिन्नु पऱ्यो भने कसैले काठमाडौँ हामी टुरिज्मको कुरो गर्छौँ अब हिमालको बेग्लै होला तर काठमाडौँ आउने बित्तिकै उसले हेर्छ काठमाडौँको एयर पल्युसन के छ अहिले संसारभरि ट्राभलर्सले तिनवटा चिनि जानुभन्दा अगाडि फर्स्ट वाट इज द एमिनेन्ट एयर त्यो अहिले एयर क्वालिटी इन्डेक्स कस्तो छ भनेपछि हामी काठमाडौँ कहिले विश्वको पहिलो भइदिन्छौँ तपाईँको यसै साल विन्टरमा उल्टो कहिले विश्वको वर्ल्डको मोस्ट फोर्थ पल्युटेड सिटीमा पढ्छौँ हिजो मात्र मैले बिहान पत्रिका पढ्दाखेरि अहिले चाहिँ हामी वर्ल्डको चाहिँ टेन्थमा एयर पलुटेड सिटीमा पढेका छौँ त्यसैले अहिले हाम्रो भनौँ न ज्येष्ठ नागरिकहरू बालबच्चाहरू गर्भवती महिलाहरू सबभन्दा बढी यसको चाहिँ प्रदूषणको शिकार छ र अहिले तपाईँको के छ भने अहिले हामी कोभिडको यत्रो महामारीको कुरो गर्छौँ तर संसारभरि के छ भने कोभिडभन्दा बढी ठुल्को महामारी mm. मान्छेले मृत्यु चाहिँ प्रदूषित वायु प्रदूषण कारणले हुन्छ किनभने यो वायु प्रदूषण भन्ने चिज कस्तो छ भने मान्छेले अहिले हामी कहिलेकाहीँ अब भोलि केही दिनपछि बाइस मार्च वर्ल्ड वाटर डे आउँछ mm. त्यसमा भाइलोइङ द वाटर यसपालि नारा छ mm. तर के छ भने पानी र हावामा पहिले के हुन्छ मान्छे पृथ्वीमा जन्म लिने बित्तिकै आमाको घरबाट निस्किने बित्तिकै उसले पृथ्वीबाट के पाउँछ या आफ्नो जन्मस्थलमा भने के लिन्छ उसले पहिलो चाहिँ उसले हावा लिन्छ त्यसपछि ऊ मर्ने बेलासम्म बरु अन्न छोरा हुन्छ पानी छोरा हुन्छ जुन दिन उसले हावा लिन छोड दियो भने त्यो दिन चाहिँ के हुन्छ त्यो व्यक्ति डेड भयो मऱ्यो त्यसैले वायुको जुन हामी छ नि त्यो क्लिन एयरको सफा हावाको जुन महत्त्व र मूल्य हामीले बुझ्न सकिरहेको छैनौँ र हामी सफा हावा र खास गरेर त्यसमा एउटा के छ भने सफा हावा पनि स्थानीय स्तरमा पनि तपाईँ सफा गर्न सक्नुहुन्छ यसको अन्तर्राष्ट्रिय त छँदैछ चा अब सिमानाबाट आउने प्रदूषण आउने तर त्यसको मात्रा चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ भनौँ न त्यो त्यतातिर चाहिँ हाम्रो ध्यान त्यति जान हुन त अन्तर्राष्ट्रिय वातावरण दिवस वर्ल्ड इन्भाइरोमेन्ट डे हामी जुन फाइभमा मनाउँछौँ तर यो आज तपाईँसँग कुराकानी गर्नुको सन्दर्भमा चाहिँ त्यो एक दिन कर्मकाण्डी रूपमा मात्रै होइन कि यसलाई राष्ट्रिय मुद्दाको रूपमा आम सञ्चार माध्यमले उठाउनुपर्छ भन्ने हाम्रो प्रयत्नको हिसाबले पनि आज तपाईँसँग कुराकानी गरिरहेका छौँ आज अलिकति यो वातावरणको प्रदूषण सँगसँगै तपाईँ ऊर्जा यो जलसँग पनि अलिकति सम्बन्धित काम पनि गर्नुहुन्छ यसपालि हिउँदी वर्षा पनि त्यति सहज रूपमा वा अपेक्षित रूपमा हुन सकेन यसले अलिकति वातावरण प्रदूषण बढिरहेको होइन त्यो त अवश्य पनि तपाईँको जस्तो पानी पर्ने बित्तिकै के हुन्छ भने हावामा भएको सबै प्रदूषण तल आउँछ त्यसैले तपाईँले कुनै दिन कहिलेकाहीँ यो तपाईँले अघि जुन फोटो देखाउनु भने जुन दिन विन्टर बेला या कुनै बेला स्वाट पानी परेको हुन्छ नि अनि धेरैजनाले चाहिँ हिमालको फोटो खिचेर पनि फेसबुक किनेहरूमा अलिकता चाहिँ मान्छे हो त्यो आनन्दको अनुभूति चाहिँ हामीले त लिन्छौँ नि है त्यसैले अहिले के छ भने तपाईँले उठाएको कुरोमा सर्वप्रथम के हो भने हामी राजधानीमा बस्ने मान्छे र दुर्भाग्य के छ भने हाम्रो छिमेकी देशको राजधानी दिल्ली पनि त्यतिकै प्रदूषित छ त्यसैले र हाम्रो प्रदूषणको फेरि अर्कै छ यसको जुन भौगोलिक अवस्था जुन छ नि काठमाडौँको त्यो हामी कचौरा सेपको छ कि र तपाईँले उडाङ्गोमा के हो भने अब चाहिँ आम सञ्चार माध्यमले पनि आम नागरिकलाई चाहिँ सुचिचित पनि गर्नु पर्यो जसरी अब मलाई थाहा था। छैन तपाईँहरूले बिहानको न्युजमा या कुनैमा वेदर चाहिँ हामी दिन्छौँ तर वायुको अवस्था कस्तो छ बारेमा चाहिँ सानो आज मिनटको पनि एउटा जानकारी दियो भने अलि मान्छेले अहिले जसरी भनौँ न हामी मास्क लगाउँ चाहिँ बिस्तारै सिक्या छौँ तर हामी त्यति अब बिस्तारै चाहिँ कोभिड हुने बित्तिकै तर यदि हामीले अलिक वैज्ञानिक किसिमको उत्पादन गरेको मास्क लगायो भने हामी चाहिँ वायु प्रदूषणको हानिबाट हुनेबाट केही मात्रामा बच्न सक्छौँ भने पनि हामीले त्यो हो त्यसै गरी मैले अघि भने कि वायु प्रदूषणको बारेमा एउटा त सूचना दिनु पऱ्यो त्यसपछि सचेतनाको पनि केही कार्यक्रम ल्याउनु पऱ्यो कि जनताहरूलाई कि के, का के की की सचेत भएर उसले के गर्ने जसरी हामीले धेरै कुरो जसरी म गाडी मालिक छु भनेपछि धनी छु भनेपछि मैले प्रदूषण गर्दाखेरि जसरी भनौँ न अरू देशमा जानु भने राष्ट्र प्रमुखको मलाई थाहा छैन विद्यादेवी भण्डारीजीको कसैले कार्बन फुटप्रिट भन्छौँ हामी वाटर फुटप्रिन्ट भन्छौँ भने वातावरण वातावरणभित्रीका जुन छ नि मापनहरू छन् इन्डिकेटर्स उनको के छ जस्तै हामी काठमाडौँमा साइकल सिटीको गोरो गऱ्यौँ साइकल चलाउनु कसैले चलाउनु बिस्तारै त्यो भयो त्यसैले यो वायु प्रदूषण सम्बन्धी सूचना सचेतना र सरकारले यो कुरोको बारेमा चाहिँ अलिकता भन्छ नि कडा रूपमा शक्तिको साथ हुन्छ नि कसैको गाडी प्रदूषित धुवा फाले छ भनेपछि त्यसलाई रोकेर कारवाही गर्ने हो कि त्यतातिरको पनि जुन छ नि त्यो हुन्छ नि त्यो त्योतिर गयो भने चाहिँ बिस्तारै भोलिको मैले भने म जस्तो हामी जस्तो चाहिँ अब सिनियर सिटिजनको पनि श्वास प्रश्वासको होला हो त्यसपछि अब भनौँ न हामी तर त्यसमा मैले तपाईँले एउटा कुरा के भन्नु खोजेँ यो चाहिँ हामी सहरको कुरो गर्छौँ भने हामी कहाँ चाहिँ यो हामी इन्डोर एयर पल्युसन भन्छौँ हाम्रो घरभित्रको धुवा खास गरेर यो गरिबीसँग जोडेको जहाँ कि हामी चाहिँ यो डटी फ्युल युज गर्छौँ भनौँ दाउरा गोइठा यिनीहरू र अहिले पनि नेपालको चाहिँ हाम्रो भन्नुहुन्छ भने साठी पर्सेन्टबाट मान्छे चाहिँ त्यसैले मैले जहिले पनि यो ऊर्जा क्षेत्रमा र पानी क्षेत्रमा काम गर्दाखेरि जहिले पनि यो चाहिँ तपाईँको अगाडि पनि भन्ने जुन मैले मनमो भने चाहिँ hmm. अझै तपाईँको घडी यो चाहिँ आमाला hmm. मेरो आमालाई समर्पित गर्न खोज्छु किनभने मेरो hmm. आमाहरूको या सबै आमाहरूको तपाईँहरूको सबैको छ hmm. उनको बिहानको दिनचर्चा पहिले के थियो भने उसले पानी शौचालय hmm. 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 यिनीहरूको व्यवस्था गर्ने त्यसपछि दाउराको व्यवस्था गर्ने अनि तपाईँ हामीलाई खाना खुवाएर चाहिँ स्कुल पठाउने गर्नुहुन्थ्यो त्यसैले अहिले कसैले पनि म के भन्छु भने तपाईँले बिहान उठेर एकचोटि आमालाई सम्झिनुहोस् mm. र के गर्नुहोस् भने म चाहिँ प्रदूषण सकभर कम गर्छु वायु प्रदूषण र पानी प्रदूषण पनि कम गर्छु र पानीको उपयोग पनि फारक किसिमले गर्छु भनेर भन्छु किनभने मैले भोलिको पुस्ताको लागि हामी नाति नातिनाको लागि पनि यो कुरोहरूको संरक्षण गरिदिने मेरो चाहिँ नैतिक जीवन तपाईँसँग यो विषयमा धेरै कुराकानी गर्न बाँकी छ अहिले समय भएको छोटो ब्रेकको ब्रेकमा चाहिँ फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज हामी वातावरण प्रदूषण नियन्त्रणको लागि हामीले आफूले अप्नाउनु पर्ने कुरा के हुन्छ यसका प्रभावहरू के कसरी यसको देखिन थालेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ गरेपछि अघि हामीले जसरी वातावरण प्रदूषणको अवस्थाको कुरा गऱ्यौँ यसमा अलिकति समाधानका उपायहरू पनि तपाईँले अलिकति यो क्षेत्रमा काम पनि गर्नुभएको अझ नेतृत्व पनि गर्नुभएको छ वातावरण मन्त्रालयकै पनि प्रयत्नहरू चाहिँ के कसरी अगाडि बढिरहेको छ सर्वप्रथम त के भने हेर्नुहोस् हामी यो अन्तिम समयमा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नु न यो अलि यो कालदेखि गत तिस चालिस वर्षदेखि हामी विकासको कुरो गर्छौँ विकास न निर्माण भनेको बाटो हो घाटो हो कङ्क्रिट पूर्वाधार विकास हो कि पूर्वाधार हो कि अहिले त एसटिजी भन्छ सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरो गर्छौँ तर हाम्रो विकास विनाश र वातावरणको बिचको छ नि विकास चाहिँ वातावरण मैत्री हुनुपर्ने तर हाम्रो दुर्भाग्य चाहिँ हाम्रो विकास चाहिँ विनाशतिर बढियो पर्ने र हाम्रो तपाईँ जति विकासको मोडल हेर्नुहोस् खास गरेर हामी कि जसले चाहिँ मानव निर्मित संरचनाहरू गर्छौँ हामी त्यो संरचनाहरूलाई एक त बनाउँदाखेरि त्यसलाई चाहिँ वातावरण मैत्री बनाउने हामी गर्दाखेरि कहिले काहीँ चाहिँ वातावरण प्रभाव मूल्याङ्कन पनि गर्छौँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट तर त्यसको कहिले हामी लागू गर्नेतिर जाँदैनौँ त्यसैले अहिले चाहिँ तपाईँले जुन भन्नुहुन्छ सर्वप्रथम त के हो भने मैले देखेको अहिलेको वर्तमान अवस्था बारेमा चाहिँ हाम्रो विश्वविद्यालय खास गरेर यसमा अलिकता अनुसन्धानात्मक र तथ्याङ्कमा आधारित किन केही कुरोहरू के हुन्छ नि हामी भन्छौँ नि हावाधारी गरिदिउँ त्यो कुरामा मात्रै होइन होइन बाजारी भनेको कहिले काहीँ एक्ज्यागरेट पनि गरिदियो कहिले ए यस्तो त भइरहेको जो हुन्छ नि अब जसरी भन्नु बागमतीमा हामीले जतिखेर ढल लगाएर सिधै खचाल्यो या नदीमा हामीले अलिकता विरोध गरेका थियौँ तर त्यो बेला जनतालाई के त जसरी पनि निकास जहाँ जाओस् भनेर थियो त्यसै गरी हाम्रो अहिले के छ भने कि जुन हामी विकास गर्छौँ निर्माण गर्छौँ इभन हाम्रो चाहे देशको होस् या प्रदेशको होस् या कुनै ठाउँको होस् या तपाईँको आफ्नो व्यक्तिगत होस् भने जसरी हामी अहिले व्यक्तिगत बनायौँ भने त्यसमा पनि हाम्रो चाहिँ एउटा चाहिँ मापदण्ड छ mm. जस्तै पानीको लागि हामीले चाहिँ पानी सङ्कलन गर्ने काठमाडौँको बा कुरा गर्नुहुन्छ भने हामी दुई वर्ष अगाडि चाहिँ एउटा यो रेन वाटर सम्बन्धी कन्फरेन्स गरेका थियौँ त्यसवाटर हार्भेस्टिङ सम्बन्धी अनि त्यसको चाहिँ के गर्नु काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा डिक्लेयर गऱ्यो रिचार्ज काठमाडौँ अस्ति मात्र मेयर साहबको उपस्थितिमा त्यसको कार्यविधि पनि पारित गऱ्यो तर हाम्रो त्यो घरहरूमा तपाईँ हेर्नु भने हामी के भन्छौँ अहिले कस्तो छ भने खालि भाडा लगाउने सटर बनाउने जति त्यो हो त्यसैले हामी तिनटै स्तरको केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकार तिनटै सरकार र हामी पनि एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो संरचनाहरू चाहिँ सकभर वातावरण मैत्री बनाऊ त्यसको लागि चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु कि कमसेकम तपाईँले आफ्नो घरमा सानो चाहिँ चाहिँ बरसातको पानी सङ्कलन रेन वाटर हार्भेस्टिङ सिस्टम राख्नुहोस् अहिले एउटा के चाहिँ कहाँ भन्नु म पानीमा अब त धेरै वर्ष भयो म काठमाडौँमा भन्नु दुई हजार बत्तिस सालदेखि रोक्न खोजेँ यो पानीको जसरी हार्वेस्टिङ कुरा वा पानीको रिचार्जको कुरा र वातावरण सन्तुलन बिचको अनुयासी सम्बन्ध हुन्छ भने त हामीले बुझाएको छौँ पढाछौँ कसरी त्यसले अलिकति हामी सिन्क्रोनाइज गर्न सक्छौँ अब सिन्क्रोनाइज के छ भने तपाईँ हामी कमसेकम नेपालको धेरै ठाउँ भाग्य मानिन्छौँ कि हामी कहाँ अहिलेसम्म पर्याप्त पानी परिरहेछ त्यसैले तपाईँ हामी हामी बाल्यकाल हुँदाखेरि नेपाल जलस्रोतको कहिले दोस्रो भन्यो धनी भन्यो त्यो गलत हो धनी मात्र हो तर त्यसको उपयोग गर्ने बारेमा चाहिँ हाम्रो विधि भन्नुहोस् नीति भन्नुहोस् त्यो चाहिँ हामीले विकसित गर्न सकेनौँ र त्यसैले अहिले पनि यो बारेमा धेरै ढिलो भएको छैन तर हाम्रो नेपालको जुन किसिमको सहरीकरणको प्रक्रिया छ त्यो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो संरचनाहरू बनाउँदाखेरि चाहिँ जसरी तपाईँले लुकाइनले के भन्यो सिङ्गापुरमा कुनै पनि संरचना बन्छ भने त्यसले पानीमा के प्रभाव पर्छ भने पहिले हेर्नु भनेर हामी के गर्यौँ भने हामी डोजर चलाउँदै गयौँ पानीका मूल कहाँ गए हाम्रो मूल सुक्दै गयो कि भत्काउँदै गयो त्यो ते हो त्यसैले हामी दुइटा छ हामी मानव निर्मित जुन विकास गर्छौँ त्यहाँ चाहिँ सबभन्दा पहिले हाम्रो चाहिँ यो जुन वातावरण मैत्रीमा पनि खास गरेर पानीका स्रोतहरू पानीका बहावहरू बारेमा चाहिँ हामीले चाहिँ व्यवस्थित किसिमले अध्ययन अनुसन्धान गरेर त्यसको चाहिँ इन्जिनियरिङ राम्रो किसिमले गर्यो भने चाहिँ हुन त हामी एआइए त गर्छौँ विकासकास लगाएर मैले यो कुरो अस्ति चाहिँ हाम्रो वातावरण सोसाइटीका एउटा कार्यक्रममा के भने हामी कहाँ चाहिँ यो व्यवसायिक यो नैतिकता प्रोफेसनल एथिक्स किनभने कुनै पनि प्रोफेसनमा म छु भने त्यसको एथिकल भ्यालुज हुन्छ दुर्भाग्य के छ भने हाम्रो यो क्षेत्रमा पनि प्रोफेसनल को चाहिँ धेरै ठुलो ह्रास भएको छ त्यसैले आज तपाईँको अगाडि मैले के भन्छु सबैजनालाई त्यो खास गरेर जो प्रोफेसनमा हुनुहुन्छ यो वातावरण क्षेत्रमा किनभने यसले नेपालमा तपाईँको वातावरण विज्ञानको पढाइ हुन्छ वातावरण इन्जिनियरिङको हुन्छ व्यवस्थापनको हुन्छ यो सबै क्षेत्रको समुदायलाई हामी जुन छ के अनुरोध गर्न चाहन्छौँ कि भने तपाईँहरूले कुनै पनि दस्तावेज गर्नुहुन्छ काम गर्नुहुन्छ भने त्यसमा चाहिँ आफ्नो प्रोफेसनल एथिक्स संसार गर्नु भने भोलिको पुस्ताले चाहिँ तपाईँहरूलाई अलिकता नमन नै गर्नेछ कि यो व्यक्तिले चाहिँ कमसेकम हाम्रो वातावरण संरक्षणको लागि हाम्रो पुस्ताको लागि थोरै भए पनि आफ्नो ठाउँबाट चाहिँ के भन्छ स्ट्यान्ड लिएको भन्छ नि या त्यो गरेको भने पनि हुनेछ तपाईँसँग यस विषयमा धेरै कुरा गर्न मन थियो तर निर्धारित समय सकिन लागेको छ आजलाई यहाँ आइदिनु भयो राखिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो पूर्व वातावरण मन्त्री गणेश शाह आजका लागि निर्धारित समय सकिसकेको छ भोलि यस्तै नयाँ विषयका साथ उपस्थित हुने नै छौँ तपाईँसम्मका लागि म नवराज पाण्डे विदा माग्छु अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजको का साथमा सेरा सबसनाम आउँदै हुनुहुन्छ कान्तिपुर टेलिभिजन हेरिरहनुलाई यहाँको दिन शुभ रहोस् नमस्ते